दर्शकबिन नमस्कार। यतिखेर हामीहरू पुण्य गौतमसँगै छौँ। पछिल्लो समयमा सुर्खेतमा घटेको एउटा घटनाले सामाजिक सञ्जालमा एकदमै विभिन्न भिडियोहरू भाइरल भइरहेका छन् र सोही घटनाको विषयमा बोल्दै गर्दाखेरि पुण्य गौतमले यस्ता विभिन्न विषयहरूमा आवाज बुलन्द गराइराख्दाखेरि पुण्य गौतमसँग आज हामीहरू जोडिने कोसिस गरेका छौँ। पुण्य गौतमले यो घटनालाई कसरी निहाल्दै आउनु भएको छ, कसरी हेर्दै आउनु भएको छ र उहाँले जुन घटना घटेको थियो उहाँको परिवारसँग पनि विभिन्न फोन वार्ताहरू उहाँले गरिराख्नु भएको छ। यस विषयमा आज हामीहरू प्रत्यक्ष रूपमा उहाँको परिवारसँग फोन वार्ता पनि गर्नेछौँ र पुण्य गौतमले यसलाई के कसरी हेर्दै आउनु भएको छ भनेर पछिल्लो समयका एकदमै जल्दा बल्दा भनौँ सामाजिक सञ्जालमा छाइरहनु हुने पिएचडी स्कलर एवं समाजसेवी पुण्य गौतमसँग जोडिने कोसिस गरेका छौँ। सुरुमा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ पुण्य सर। हजुर, धन्यवाद, नमस्कार। मैले पृष्ठभूमिमा पनि भनिसकेको छु जुन एकदमै कारी लाग्दो घटना र विश्वासै गर्न नसकिने घटना, जुन आमा छोरा जस्तै यस्तो घटना घटेको छ होइन, यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ तपाईँले? सुरुमा यस विषयमा नेपाली सभ्यता र समाजको अनुहारमा कलङ्कको कालो पोते, कालो दाग लगाउने, सुन्नै नसकिने बेइज्जतिलो निर्घिणी निकृष्ट किसिमको जुन घटना अहिले नेपाली समाजमा भाइरल भइरहेको छ, खास गरी सोसियल मिडिया मार्फत यत्र तत्र सर्वत्र देश विदेशमा अहिले आगोको डढेलो जस्तो फैलिरहेको यो घटनाले सभ्यता अनि त्यसपछि समाजलाई कलङ्कित गराइराखेको छ। नेपाली समाज भनेको अनुशासन, नियम, मर्यादा, पारिवारिक संस्कारमा बाँचेको समाज हो। मैले समाजशास्त्रीय कोणबाट हेर्दा, मानवशास्त्रीय कोणबाट हेर्दा यस्ता घटनाहरूलाई नेपाली समाजले सपनामा पनि कल्पना गर्न सक्दैन, चिताउन सक्दैन। जुन दुर्दान्त घटना आज एउटा दूर दराजको सुर्खेतको एउटा गाउँमा घट्यो र सोसियल मिडियाका नारद मुनिहरूले यसलाई संसारभरि फिजाउनु भयो। र म एउटा कुरा के भन्छु भने यसरी जुन घटना अहिले सार्वजनिक भएको छ नि, त्यो घटनाको तपाईँ अन्तर्यमा गएर हेर्नुभयो भने बडो कहाली लाग्दो अवस्था तपाईँले दृष्टिगोचर गर्न सक्नुहुन्छ। जस्तो कि त्यहाँ के छ भने आमा पछिको आमा मानिन्छ आफ्नी काकीलाई, अनि छोरो पछिको छोरो मानिन्छ आफ्नो श्रीमानको दाईको छोरोलाई। भनेपछि त्यसलाई तपाईँले आमा छोरा बिचको अवैध सम्बन्धको काण्ड भनेर पनि बुझ्दाखेरि फरक पर्दैन। र त्यो काण्डको विषयमा मैले एकदमै तथ्य प्रमाणसहित यो पुण्य गौतमले फ्याक्ट फाइन्डिङ गरेको छ। हचुवामा बसेर, काठमाडौँमा बसेर मिठे झाँक्री भएर, नास्ट्रेडमस भएर, यस्तो उस्तो भनेर टेलिभिजन हेरेको भरमा पुण्य गौतमले भनेको होइन। सम्बन्धित ठाउँमा सुर्खेतका प्रशासनिक अधिकारीहरूसँग, पत्रकारसँग, परिवारजन पनि अथेन्टिक खास घरमौलीसँगै कुरा गरेर सत्य तथ्य फ्याक्ट फाइन्डिङ गर्ने मेरो कोसिस रहन्छ, गरेको छु। र यसमा मलाई एउटा कुरा चाहिँ के लाग्छ भने यो साह्रै नै 21औं शताब्दीमा पनि संसारमा ल तपाईँलाई थाहा छ नि, सबैभन्दा खुल्ला समाज भनिएको युरोपमा पनि आडनाता करणीलाई अपवाद मानिन्छ। तर त्यस ढङ्गले एउटा बतासे सन्तान जन्मियो। मेरो त्यो जस्तो अब उमेरको हद पनि हेर्नु न, 13 पुगेर 14 लागेको दुधे बालक जसको बुद्धि बङ्गरा आउन अरू 10 वर्ष बाँकी छ। अनि त्यसपछि ओठ निचर्दा दुध आउँछ जस्तो त्यो टिनएजर भर्खर 14 वर्ष पुगेको शारीरिक अङ्गहरू पनि राम्रो विकास भएको हुँदैन। त्यस्तो बालकसँग संसर्गको कारण, फेरि आफ्नै नातामा छोरै पर्ने बालकसँगको संसर्गको कारण यो बच्चा जन्मियो भनेर 9 महिनासम्म त्यो अवैध गर्भलाई अनेक बहाना गरेर लुकाइएको छ। पेटमा पानी बढ्यो रे, अनि त्यसपछि क्यान्सर भयो रे भन्ने आदि इत्यादि आधारमा त्यो बच्चालाई त्यो पापको नासो, त्यो नाठोहरूसँगको अवैध सम्बन्धले नाना नौरङका नाठोहरूसँग लठारिँदाखेरि जुन पापको एउटा नासो हुर्कियो, त्यसलाई पृथ्वीमा अवतरण गरिएको छ। त्यो बालक बबु र अहिले जन्मिएको शिशु भोलि हुर्किँदै जाँदा त्यसले के भन्ला, अनुहार देखाउन लायक घटना पनि भएर, त्यसकारण लोकलाजलाई ख्यालै नगरिकन निर्लज्ज तरिकाले, निकृष्टतम तरिकाले जसरी गर्भधारण गरेर सन्तान जन्माएर एउटी आमा तुल्य काकीले आफ्नै भतिजा, छोरो तुल्य भतिजालाई आरोप लगाएको छ। यो घटनाको सत्य तथ्य बुझ्नुपर्छ। दुधको दुध, पानीको पानी छुट्याउनुपर्छ। न्यायिक राजंश हुनुपर्छ। हामी कसैको आमापट्टिको पनि होइन, मामापट्टिको पनि होइन, कसैसँग आन्द्रा गाँसिएको छैन, लगनगाँठो कसिएको छैन। त्यसकारण सत्य तथ्य अन्वेषण गर्नको निम्ति उनको परिवारमै फोन गर्नुपर्छ। तपाईँले फोन गर्नुलाई सुरुमा चाहिँ हो, सुन्नुहोस्, जुन तपाईँले चाहिँ मिडियाबाट यो सुरुमा तपाईँले जानकारी पाउनुभयो नि, तपाईँले विश्वास गर्नुभएको थियो यो घटना सत्य होला भनेर? यस्तो हो, संसारमा असम्भव भन्ने कुरो केही पनि हुँदैन। 8औं आश्चर्य ग्रुपमा कतिपय अपवादमा घट्न सक्छन्, तर 99% म चाहिँ के विश्वस्त छु भने
त्यो 13 वर्ष पुगेर अब सम्बन्ध त 13 वर्ष पुग्दा रागिएको रहेछ। अहिले पो 14 वर्ष भयो त, 1 वर्षसम्म त पेटमा त्यो पापको निशानी हुर्किराख्यो। त्यसकारण 13 वर्षको बालकबाट आफ्नै काकीलाई त्यो खालको सम्बन्ध, रङ्गीन सम्बन्ध राखेर, एक राते सम्बन्ध राखेर बतासे सन्तान जन्माइयो भन्ने कुरो मलाई 99% विश्वास छैन। तर 1% त अपवाद मानिदिनु पर्यो नि त। यदि त्यस्तो हो भने त्यो पारिवारिक सूत्रले पनि भनेको छ, फेरि कुराकानी गरौँला, यदि कानुनले दोषी ठहराउँछ, दुधको दुध पानीको पानी छुट्याउने न्यायालय हो, न्यायको तराजु कतै ढल्किँदैन कोल्टिँदैन, डिएनए टेस्टको रिपोर्ट आउला, कानुनको एभिडेन्सको आधारमा फैसला होला। तर यो जस्तै डिएनए रिपोर्ट नआउँदै होइन, जुन छोराले चाहिँ स्वीकार गरिरहेको छैन, जुन छोरो चाहिँ छ उसले चाहिँ उसले चाहिँ मेरो होइन भनेर स्वीकार गरिरहँदाखेरि कि यो झुट हुन्छ, जसले पछि डिएनए रिपोर्ट नेगेटिभ पनि आउन सक्छ नि, नहुन पनि सक्छ नि। अरे बाबा, त्यस्तो स्वीकार गर्छ त? त्यो पाप कर्मलाई उसले स्वीकार गर्ने भन्ने कुरै आएन। 3-4 दिन थुनिएर आए, बाबुसँग पनि हाम्रो कुराकानी भयो र उनी डिप्रेसनमा जाने। कहाँ स्वीकार्छन्? त्यस्तो अवैध घटना म स्वीकार्दिनँ, कानुनले भन्यो भने त स्वीकार्दिनँ भन्ने उसको जिद्दी र जिकिर छ। खैर, त्यो बाल अठ भन्नुहोस् अथवा यथार्थ भन्नुहोस्, जे भन्नुहोस्, कुरा चाहिँ के हो भने उनको बुवाले के कुरा गर्नुहुन्छ म तपाईँलाई स्पष्ट रूपमा सुनाउँछु। र फेरि पुण्य गौतमको तराजु कतै ढल्क्यो कोल्टियो नभन्नु होला। त्यो जो गङ्गा नामकी केटी, गङ्गा चुनरा, जो 26 वर्षकी छिन्, उनीसँग मैले कुरा गर्ने कोसिस गर्दा फोन अफ भयो। उनको माइतीपट्टि सम्पर्कै भएन। र एउटा कुरा ख्याल गर्नु होला, न्यायाधीश भनेको युधिष्ठिर के अरे धृतराष्ट्र जस्तो पट्टी बाँधेर बस्ने, गान्धारी पट्टी बाँध्ने त्यस्ता खालका धन्दा सेट होइनन्। न्यायालय न्यायको मन्दिर हो, त्यहाँ फैसला हुन्छ, कानुनको आधारमा हुन्छ। सुरुमा हामी अब घर परिवारसँग कुरा गर्छौँ, त्यसपछि सब कुराकानी अगाडि बढाउँ। हस्, म उनको पितासँग कुराकानी गर्ने कोसिस गर्छु। र मैले यादमा के कुरा राखौँ भने जब हाम्रो टेलिफोन कन्भर्सेसन हुन्छ त्यसपछि तथ्य आफै आउनेछ। काकीको श्रीमान अर्थात् तपाईँको अङ्कलसँग कुराकानी भयो? छैन। ल ठिक छ गणेशजी, अब बाबु तपाईँ फ्रस्ट्रेट डिप्रेस नहुनुहोस्। मैले बुझ्दाखेरि तपाईँ बडो चिन्तामा हुनुहुन्छ, डिप्रेसनमा जाने खतरा छ, के गर्नु, म बाँच्नै चाहन्न भन्नुहुन्छ अरे। हेर्नुहोस्, छोरो मान्छे वा छोरी मान्छेले यो जिन्दगीमा चरेस र हरेस दुवै खानु हुँदैन। निराशालाई आशामा बदल्नुपर्छ। यदि तपाईँ निर्दोष हो भने संसारको कुनै पनि ताकतले तपाईँलाई दोषी सिद्ध गर्न सक्दैन, यदि दोषी हो भने बचाउन सक्दैन। मलाई लाग्छ तपाईँको निर्दोष भावनाको कदर गर्दा तपाईँ 99% निर्दोष हुनुहुन्छ। 1% भवितव्य भन्न सकिँदैन, किनभने पृथ्वीमा नसोचेका अकल्पनीय घटना पनि हुन्छन्। र तपाईँलाई एउटा म स्मरण गराउँ कि एउटा इडिपस कम्प्लेक्स भन्ने छ, आमाप्रति आसक्त भएको छोरोको एउटा त्यो मिथक छ। विरूपाक्षको पनि त्यस्तै छ। डिएस लरेन्स भन्ने एउटा विश्वप्रसिद्ध कुख्यात भनौँ प्रख्यात भनौँ साहित्यकारको आमाप्रतिको वासनायुक्त सम्बन्धमा आधारित उपन्यासलाई अहिले पनि संसारमा हेड गर्छन्, किनभने आमा भनेको संसारमा सबभन्दा पवित्र। तपाईँले त आमालाई सानैमा गुमाउनु, आमा तपाईँलाई छोडेर गइसकेपछि तपाईँ न्यास्रिनुभयो। आमा पछिको आमा भनेर तपाईँले स्नेह गरेको काकीले आज तपाईँलाई त्यो बात लगाउनु भएको छ। यसबारे अन्तिममा केही भन्नुहोस् कि तपाईँ वास्तवमै तपाईँमाथि लागेको जो आरोप छ त्यो आरोप पछि तपाईँ फ्रस्ट्रेसनमा डिप्रेसनमा नजानुहोस्। हामी यही भन्छौँ, कुनै गलत निर्णय नलिनुहोस् र कानुनलाई काम गर्न दिनुपर्छ। डिएनए टेस्ट आउँछ, अरू प्रमाणहरू पनि आउँछन् र तपाईँ निर्दोष हुनुहुन्छ भने कसैले पनि फसाउन सक्दैन। काहीँ चुक्नु भएको छ भने कानुनले तपाईँलाई निगरानीमा राख्छ, त्यो अनुसार तपाईँलाई हिसाब किताब हुन्छ। के भन्नुहुन्छ यसबारे? हजुर, तपाईँ एकदम ढुक्क हुनुहुन्छ म निर्दोष छु भनेर? तपाईँको पढाइ नबिग्रियोस्, जिन्दगी बर्बाद नहोस्, हामी शुभकामना दिन्छौँ है त। ल तपाईँको काकालाई दिनुहोस्। हजुर नमस्कार, हामीले संवाद गऱ्यौँ उहाँ जो अहिले अभियोग लागेको जुन ढङ्गले अब आफ्नो आमातुल्य काकीमाथि उहाँको अवैध सम्बन्ध रह्यो र त्यसबाट एउटा बतासे सन्तान जन्मियो भनेर अहिले दुनियाँको एउटा राष्ट्रिय लज्जाको रहेको विषयवस्तुमाथि सम्बन्धित मान्छेसँगै कुराकानी गऱ्यौँ। हामीले त्यो गङ्गाजीसँग केटी पक्षसँग कुराकानी गर्न खोज्दा उहाँको मोबाइल अफ भएको र उहाँको परिवारको पनि मोबाइल अफ भएको, दाइको पनि त्यो अवस्था भयो। अब हामी तपाईँसँग एकदम छोटकरीमा संक्षिप्त केही कुरा राख्न चाहन्छौँ। संवाद सुनिहाल्नुभयो, तपाईँ के भन्नुहुन्छ? यो जुन ढङ्गले गणेश बाबुलाई आरोपित गरियो,
यसमा एकदम इन्साफी कुरा गरिदिनुहोस् त के भएको हो? मैले देखेको अनि मैले भन्नुपर्ने कुरा के छ, तपाईँको शुभ नाम के राखिदिनुहोस् त? अमर चुनारा अघि पनि ए अमरजी, तपाईँ के पर्नुहुन्छ गणेश बाबुको? माहौल गर्नुहोस्। हामीसँगै बसेको, हामीसँगै हुर्केको भन्दा त उसलाई हामी अङ्कलहरूले नै हुर्काएको। तपाईँ सगौलमा हुनुहुन्थ्यो, हजुरआमा हजुरबा सहित एउटा संयुक्त परिवार थियो होइन? हजुर, छलफलमा पनि गएको थिएँ म, मैले नै लिएर गएको। अब अचम्म के लाग्छ भने तपाईँहरूमाथि आरोप आउन सक्थ्यो अरूमाथि, तर यही बाबुलाई ताकेरै आरोप किन लगाएको? त्यो पनि फेरि 13 पुगेर 14 वर्ष लागेको भर्खर। पानीको छ, हामीहरू घरमा हुँदैनौँ, म मात्रै थिएँ घरमा। अनि त्यसपछि अब म म्यारिड हो, अब अरू सबै टाइगर हुनुहुन्छ, हामी खेलबारी हो, सबै हुनु हो। म पनि त्यति बेला मेरो वाइफ बिमारी भएर भर्खरै उहाँ लिएर अनि उहाँबाट उपचार गरेर भर्खरै लिएर आएको थिएँ होइन। हजुर अनि हाम्रो भाइ दाइहरू सबै मुरीतिर बस्नुहुन्छ प्रायः जसो, यहाँ हामी कोही नै हुँदैनौँ घरमा। हजुर अनि यो सबै कुरा झुटो नै लाग्छ मलाई, आरोप नै हो। यो एक दिन अर्को घरमा गएर नबस्ने, एकछिन नबस्ने बच्चालाई अनि अहिले त्यत्रो त्यत्रो आरोप चाहिँ एकदमै आरोपै छ। उहाँले असोज कार्तिकै महिनादेखि बाहिर हेरिराख्ने, अनि 2 दिन घरमा बस्यो भने 8-10 दिन बाहिर बस्ने, 5-7 दिन बाहिर बस्ने, अनि घरमा 2-3 छोरीहरूलाई छोड्ने, अनि उहाँ छुट्टिएर खाएको मान्छे दादाले नै आफूले अहिले अंशबन्डा भएर छुट्टा भिन्दी भएर छुट्टै बसेको कि अहिले पनि सगलमा हो? होइन, अहिले पनि अब ट्याक्कै दाइ उनीतिर गएको जति भयो त्यति नै छुट्याएर जानुभयो। ए दाई मुम्बईमा गएपछि छुट्याएर जानुभयो? दाइले नै आफूले अगाडि बोलाएर जानुभएको हामीसँग। अनि अहिले जस्तो यो अवैध सम्बन्धको जो एउटा घिनौना चर्चा सुरु भयो भनेपछि अहिले त त्यो बाबु वा एकै छानुमुनि हुनुहुन्थ्यो र यस्तो सम्बन्धको घृणित कथा बाहिर आयो होइन त? तपाईँ एउटा कुरा भनिदिनुहोस्, हामी पनि कसैको पक्षमा कोल्टिनी वा ढल्किनी गर्दैनौँ, इन्साफ वा न्यायको पक्षमा छौँ, इन्साफको पक्षमा न्यायको पक्षमा सत्यको पक्षमा छौँ। र म पुण्य गौतमले एकदम दुधको दुध पानीको पानी छुट्टिने न्यायिक राजहंसको भूमिका निर्वाह गर्छु, किनभने न्यायालय भनेको न्यायको मन्दिर हो, न्यायाधीश भनेको न्यायमूर्ति हुन्, गान्धारी पट्टी बाँधेका धृतराष्ट्र होइनन्। इन्साफ त भएरै छोड्छ। त तपाईँहरू ढुक्क हुनुहुन्छ कि हामीलाई पनि अचम्म लागिरहेको छ कि मैले अघि नै भने 99% चाहिँ यो बाबुको कुनै दोष देख्दैनौँ हामी, 1% भवितव्य हुनसक्छ त्यो ढङ्गको भुलचुकले एउटा अनिष्टकारी घटना भएको हुनसक्छ भन्ने कुरालाई एक्सेप्सनल राखौँ। र एउटा तपाईँहरूको तर्फबाट सफाई दिनुपर्ने कुरा हामी अर्को पक्षसँग पनि पछि कुराकानी गरौँला ऐन मौकामा। तपाईँहरूले भन्नुपर्ने कुरा जस्तो त्यो बतासे अवैध सन्तान त त्यत्तिकै पापको जुन नासो छ, पाप हुर्किएको छ, त्यसलाई उहाँले एबर्सन नगरिकन 1 वर्षसम्म 9 महिना 10 महिनासम्म कोखमा राख्नुभयो। कहिले क्यान्सर भएको, कहिले पानी जमेको भनेर हस्पिटल जाने, तर त्यो बच्चा गिराउनु भएन, तुवाउनु भएन, एबर्सन गर्नु भएन। त्यो बच्चालाई जन्म दिनुको कारण के? नम्बर 1। नम्बर 2, त्यसको अभियोग सिधै यो 13 पुगेर 14 लागेको यो गणेश बाबुलाई लगाउनुको कारण के? अब त्यो त उहाँलाई नै थाहा हुन्छ। मैले त के भन्छु भने अब जस्तै यदि यसले गलतै गरेको भने निष्पक्ष ढङ्गले छानबिन होस् होइन। हामी यदि ऊ बच्चाले नै त्यस्तो गरेको भए, गणेशले नै त्यस्तो गरेको भए, उसलाई पनि देशमा कानुन छ होइन, कानुनले जहाँसम्म पुर्याउने, जहाँसम्म सजाय छ त्यहाँसम्म उसले भोग्नुपर्छ। र हामीले उसलाई हरेक पटक भनिरहेका छौँ, तैँले यदि गलत गरेको हो भने गरेको हो भन्दै उसको पनि जिन्दगी हो भनेर उसलाई पनि पटक भनिरहेको छौँ। उसले आफै नै भन्छ मैले आमा जस्तै मानेर आज उहाँले नै हुर्काएर फुर्काएर मलाई यत्रो आरोप आउँदा म आफै नै अचम्म लागिरहेको छ। कहिल्यै उहाँसँग नराम्रो रूपले नबोलेको मान्छेलाई यति ठुलो आरोप आउँदा मलाई नै अप्ठ्यारो लागिरहेको छ। अङ्कल मैले गरेकै छैन भन्छ हजुरबा हजुरआमा, हामी सबै यो गाउँ समाजले सोधिरहेको छौँ। मैले गरेकै छैन, म निर्दोष छु भन्छ। निर्दोष हुँदा हुँदै पनि उसलाई ल ठिक छ, यो कुरा बुझियो। एउटा अन्तिममा के बताइदिनुहोस् भने अब सन्तान त्यत्तिकै जन्मिँदैन, मेल फिमेलको फर्टिलाइजर हुनुपर्छ भन्ने बित्तिकै गणेश बाबु यदि होइन भन्ने कुरा प्रमाणित हुन्छ भने हो को त यो अवैध सन्तानको बाबु? को माथि तपाईँहरूको शङ्काको सुई तेर्सियो त? उहाँको कुनै रङ्गीन अवैध सम्बन्ध मार्केटमा थियो कि थिएन त? अब उहाँ ट्याक्कै तातापानी कार्तिकको महिना तातापानी गएर आइसकेपछि उहाँ निर्णय सुन्नु भएको होइन है। हजुर
उहाँ तातापानी भन्ने ठाउँ छ, उहाँको दिदी फुपू अथवा भेनाजु उसको घर छ, उहाँ गएर आइसकेपछि भेनाजुकै घर हो, उहाँ गएर आइसकेपछि यहाँ आइसकेपछि उहाँ मिल्छुनु भएको होइन। गर्व भयो त्यो अवधिदेखि। तातो पानी भनेको कहाँ? यहाँ यो घाटगाउँ तातापानी भन्ने ठाउँ छ, त्यतातिर गइसकेपछि घरमा आइसकेपछि त्यसपछि मिल्छुनु भएको होइन होइन। ल ठिक छ, पुरा खस्रो मिठो हुन्छ, रोटी चिल्लो मिठो हुन्छ। टु बी भेरी फ्र्याङ्क, पोइन्टमा आऊ। कुनै त्यस्तो अवैध नाटो खेलाएर उहाँले हिँडेको तपाईँलाई त्यस्तो खालको सूचना वा आवाज छ कि छैन? छैन छैन, त्यस्तो नाटो हाम्रो सामुन्ने खेलाएर हिँड्नेतिर हामीले कुनै शङ्का एकदमै गरेको थिएनौँ। तर अब अहिले यस्तो आइपर्दाखेरि अब बल्ल अहिले ऊ हुन थाल्यो हामीहरूलाई। तपाईँले अघि मलाई अनौपचारिक कुराकानीमा उहाँ घन्टौँ कसैसँग गफ गर्नुहुन्थ्यो, विभिन्न खालको सम्बन्धहरूको शङ्का छ भन्नुहुन्थ्यो। घन्टा भन्ने कुरा त उहाँले दिनमा एउटा रिचार्ज भ्याउनुहुन्थ्यो, तर उहाँले कोसँग कुरा गर्नुहुन्थ्यो त्यति हामीले इन्क्वायरी गर्ने कुरा पनि भएन। अब छुट्टिएको मान्छे केही भन्यो भने तपाईँहरूलाई के मतलब म अलग भए मान्छे भनेर उल्टो जवाब दिनुहुन्थ्यो होइन। अनि यो घर खरानी बनाउँछु सिद्ध्याउँछु छुट्टिँदा भनेर 2-4 महिना अगाडि उहाँले घोषणा गर्नुभएको भन्ने कुरा आएको छ मिडियामा। यो त उहाँको जवाब एनी टाइम हो। यदि म यो घरबाट अलग हुनु पर्यो, यो घर छोडेर जानु पर्यो भने म घरभित्रै काटामारी बनाएर जान्छु भनेर भन्ने त उहाँको यो जवाब नै हो होइन। ल अन्तिममा यो कुरा भन्नुहोस्, कुनै कसैले खरानी बनाएर कोही पनि खरानी हुँदैन। खरानीबाट पनि फिनिक्स पंक्षी उठ्छ, ग्रिक मिथक तपाईँलाई थाहा छ। यो बाबु डिप्रेसनमा परेको, मलाई बाँच्ने इच्छै भएन भनेको, यो खालको खुट्टा छाड्न लागेको यस्तो कुरा हामीले सुन्यौँ। उहाँलाई सम्झाइ बुझाइ गर्नु होला, हरेस सरेस दुवै खान नदिनुहोस्। सुन्नु न, उसले यस्तो त्यो निर्णय नै गरेको छ म मर्छु यस्तो गर्छु उस्तो गर्छु त उसले भन्दै भन्दैन होइन। हजुर। जहाँसम्म त हामीसँगै रहन्छ, ऊ हामीसँगै खान्छ सानैदेखि 10 महिनादेखि, आमाले छोडेको 10 महिनादेखि अहिले 14 वर्षसम्म हामीसँगै छ। उसको यो कुनै पनि त्यो मर्नी यो गर्छु गर्छु भन्ने त छँदै छैन होइन त। हजुर। ल आत्तिन नभन्नुहोस्, पढाइ नबिग्रियोस्। यो जति सूचना तपाईँले दिनुभयो, तपाईँले हामीलाई जसरी एकदम सहज ढङ्गले सबै कुराहरू स्पष्ट रूपमा गरिदिनु भयो। हामी भन्छौँ हाम्रो भतिजो निर्दोष छ, यदि दोषी देखियो भने कानुन अनुसार सजाय होस् भनेर तपाईँले जो भन्नुभयो, यसको लागि निर्दोषलाई दोषीलाई सजाय, निर्दोषलाई उन्मुक्ति भन्ने तपाईँको भावलाई हामी सम्मान गर्दै अहिले हामी तपाईँसँगको बातचितलाई बिट मार्यौँ है त हामीले। ओके ओके, थ्याङ्क यू। हस्, धन्यवाद। ठ्याक्कै सर, अब गणेश भाइसँग पनि कुराकानी भयो। उनले अब म निर्दोष छु, त्यस्तो कुनै अनैतिक क्रियाकलाप हामी बीच भएको होइन भनेर ढुक्कका साथ भनेका छन्। अब अन्तिम ती आमालाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? यो अलिकति मैले समाजशास्त्रीय मानवशास्त्रीय कोणबाट पनि कुरा गरौँ, किनभने म एउटा पोलिटिकल साइन्सको पिएचडी स्कलर भए पनि समाजको राम्रो रिसर्च गरेको व्यक्ति हुँ। अब मैले यति कुरा तपाईँलाई भनौँ कि केही न केही खिचडी पाकेको छ है, गडबडी भएको छ। के तपाईँलाई एउटा कुरा म सम्झना दिउँ, ल मानौ त्यो बाबुलाई उक्साइएको त्यो सम्बन्धको लागि 1% 99% त त्यो गणेश निर्दोष छन् भन्ने कुरामा म पनि छु। यदि उक्साएर त्यो दुर्घटना भएको हो भने पनि त्यो ओछ्यान तताउनको लागि उक्साउने ती जो महिला हुन् उनले बाल बलात्कार गरेको भनेर भन्ने कि नभन्ने, यहाँ पनि प्रश्न आउन सक्छ। दोस्रो कुरो भनेको, यदि कसैको कुदृष्टि लाग्यो, कोही आफूमाथि झम्टा हान्न आयो भने पनि वैंशले कुदकुतिएर अनेक गर्ने, नाना नौरङ्ग नाटक खेलाउने आदि इत्यादि के होला नहोला त्यो छुट्टै कुरो। खबरदार म माथि यस्तो गर्न पाइँदैन भनेर आफै एउटा आमा तुल्यले बाबु मेरो त तपाईँ छोरो सरको यस्तो गर्न पाइन्छ भनेर भन्ने कि नभन्ने। अनि अर्को कुरो, प्रतिवाद गर्दा गर्दै पनि जबरजस्ती गर्न लागेको हो भने प्रहरी प्रशासन घर परिवारमा राखेर यस्तो सम्बन्ध भयो, दुर्घटना हुनु अगाडि नै प्रिभेन्सन इज बेटर देन केयर भन्छ, रोग लाग्नु अगाडि नै रोकथाम गर्नु जाति। यदि सम्बन्ध सकेसम्म घटना हुनै नदिने, केही कथम भएकै थियो दुर्घटना भने पनि प्रहरी प्रशासन वा परिवारजनमा छलफल गरेर त्यसलाई भित्रै रफादफा गरेर एबोर्सन गरेर गर्भ तुहाउनु पर्थ्यो। त्यो किन गरिएन? अनेक बहाना गरेर कहिले क्यान्सर भएको छ भनेर हस्पिटल जाने, कहिले पानी जम्यो मेरो फलाना ठाउँमा भनेर यो भन्ने। त्यसपछि यो घिनौना घटना घटेको हुनाले यसमा जुन ढङ्गको गङ्गाजीसँग हाम्रो कुराकानी हुन सकेन, गङ्गालाई हामीले गङ्गा जत्तिकै पवित्र हुन् भनेर सोचेको त्यस्तो भएन। र यो घटनाको विषयमा दुधको दुध पानीको पानी छुट्टिएरै छर्छ, इन्सफ मिलेरै छर्छ। अपराधीलाई 7 खत माफी कसैले पनि दिनु पर्दैन, 5 खत माफी दिनु पर्दैन।
किनभने अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, जाति हुँदैन, वर्ण हुँदैन, लिङ्ग हुँदैन। अपराधीको कुनै एक हिसाबले अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधी भनेको अपराधी हो। उसलाई कडा चाप बनाएर कानुनले कडाभन्दा कडा कारबाही गर्नुपर्छ। निर्दोष काहीँ पनि फस्नु हुँदैन, दोषी हुम्किनु।